नमस्कार। योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना, म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट नेपालमा थप 18 जनाको मृत्यु, 3790 संक्रमित थपिए, 2335 जना कोरोना जित्न सफल। कोरोना महामारी भयावह बन्दै गर्दा सरकार आफ्नो जिम्मेवारीबाट पन्छिँदै संक्रमितको पहिचान र उपचारबाट पछि हट्नु संविधान विपरीत भएको विज्ञको भनाए। दशैंको लागि आजदेखि सरकारले खसी बोका बिक्री गर्न थाल्यो, बजार भाव नपाउँदा मारमा परेको व्यापारीको गुनासो। विश्वभर कोरोना संक्रमणबाट 11,19,000 भन्दा बढीको मृत्यु, संक्रमित मध्ये 3 करोड भन्दा बढी निको भए। र आइपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै राजस्थानलाई हराउन चेन्नईलाई कठिन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 3790 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा संक्रमितको संख्या 1,36,036 पुगेको बताउनुभयो। यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 40,778 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3,790 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2008, भक्तपुरमा 900 र ललितपुरमा 281 गरी जम्मा संक्रमितको संख्या 2,388 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,470 रहेको छ। यसै गरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2,335 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 94,501 पुगेको छ। दिन प्रतिदिन कोभिड 19 तीव्र रूप लिइरहेको बेला सरकार भने कोरोना भाइरस संक्रमण पहिचानदेखि अस्पताल भर्ना उपचार लगायतबाट पछि हटेको छ। सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत निर्णय लिएको सरकारवाला बताउँछन्। एक रिपोर्ट। कोरोनाका लागि अत्यावश्यक आधारभूत उपचार सेवा निशुल्क उपलब्ध गराउनु सरकारको दायित्व हो। स्वास्थ्य सम्बन्धी हक संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने परिभाषित गरिएको छ। सर्वोच्च अदालतले पनि कोरोना परीक्षणका नाममा शुल्क नलिन सरकारका नाममा आदेश जारी गरेको थियो। सरकारले जनताको स्वास्थ्य सुरक्षामा झनै ध्यान दिनुपर्ने बेलामा सरकार आफै पन्छिएको छ। अब संक्रमित आफैले पीसीआर परीक्षणदेखि उपचारसम्मको खर्च बेहोर्नुपर्नेछ। सरकारी तथा निजी दुवै अस्पतालले परीक्षण भर्न र उपचार बापत शुल्क लिनेछन्। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा। सरकारको पछिल्लो निर्णय कानून र सर्वोच्च अदालतको आदेश विपरीत समेत देखिएको छ। संक्रमण रोग सम्बन्धी ऐन अनुसार यसको परीक्षण र उपचारको दायित्व सरकारको हो, तर सरकारले अदालतको अवहेलना गरेको अधिवक्ता लोकेन्द्र ओली बताउँछन्। अदालतले पनि हेर्नुहोस्, यो मौलिक हक हो, यसको कोरोना भाइरस COVID-19 सम्बन्धी सारा सबै उपचारहरू निशुल्क गर्नु भनेर परमादेश जारी गर्यो। यो यसको फैसला अब अन्तिम भइसकेको छ, यसको अरू विकल्प केही पनि छैन सरकारसँग। सरकारले यसलाई कार्यान्वयन नै गर्ने हो। अब कार्यान्वयन गर्नुपर्ने सरकारले जसरी अब यो अहिले हिजो जुन निर्णय सुनाइयो, यो एउटा दुःखद हो।
सरकारले कोरोना परीक्षण र उपचार खर्च नबेहोर्ने निर्णयको आलोचना भइरहँदा नेकपाका सांसद कृष्ण राईले भने सरकारको यो बाध्यता भएको बताउँछन्। म स्वास्थ्य मन्त्री भएको भए के गर्थेँ भनेर कसैले तपाईँले वा मैले सोच्यो भने अर्कै फरक ढङ्गले पनि सोच्न सकिन्छ होला होइन, तर भन्नु र गर्नुमा धेरै कुरा अन्तर हुनसक्छ। छ महिना अगाडि सङ्क्रमण नभएको समयमा जिम्मेवारी लिएर राज्यले भयभरको पैसा खर्च गर्यो। वास्तविक महामारी देखिएपछि सरकार आफै पछि परेको छ। अत्यावश्यक नभएको समयमा सरकारले प्रति व्यक्ति लाखौं रुपियाँ खर्च गरे पनि हाल वास्तविक महामारी सुरु भएपछि भने जनताका लागि राज्य बेसहारा बनेको छ। अब बाँकी समाचार। भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपाल आउँदा नेपाली पक्षले अतिक्रमित नेपाली भूमि कालापानी लिपुलेख र लिम्पिया धुराको विषयलाई पनि जोरदारका साथ उठाउनुपर्ने विज्ञहरूले बताएका छन्। नयाँ नक्सा जारी गरेपछि नेपाल विरोधी अभिव्यक्ति दिएका सेनापति नरवाणेसँग चेसिएको सम्बन्ध समेत सुधार हुने गरी अतिक्रमित भूमिका विषयमा वार्ता गर्नुपर्नेमा उनीहरूको जोड छ। कालापानी लिपुलेख र लिम्पिया धुराको अतिक्रमित भूमिलाई लिएर नेपाल र भारतबीचको सम्बन्ध चिसिए पनि आगामी कार्तिक 18 भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपाल आउँदैछन्। भारतीय सेनापति नेतृत्व सम्हालेपछि केही महिनामै नेपाल आएर मानार्थ महारथीको उपाधि ग्रहण गर्ने प्रचलन अनुरूप सेनापति नरवाणे नेपाल आउने भएका हुन्। सोही अवसरको उपयोग गर्दै सीमा लगायतका विषयलाई लिएर चिसिएको सम्बन्ध सुधार गर्न नेपाली पक्षले कुटनीति अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सेतुको रूपमा यो चाहिँ यो भ्रमण प्रयोग हुन सक्छ कि सक्दैन कि, अब यो भ्रमण पछि अरू शिथिल भएका संयन्त्रहरू जुन परराष्ट्र सचिवको जुन हाम्रो चाहिँ बायोलेटरल मेकानिजम छ, अरू मेकानिजमहरू छन्, ती चाहिँ क्रियाशील हुन्छन् कि हुँदैनन्, त्यो कुरा गर भन्ने सरकारले म्यान्डेट दिन्छ कि दिँदैनन्, र त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष चाहिँ भारतीय पक्षले आफ्नो सेनाध्यक्षलाई के म्यान्डेट दिएर पठाउँछ नेपालमा, दुई देश बीचको सम्बन्धमा चिसोपना बढिरहेको अवस्थामा सेनापतिको भ्रमणले सम्बन्ध सुधारको संकेत गरेको कतिपयको भनाइ छ। नक्साको विवाद भएपछि नेपाल आउने सेनापति नरवाणे भारतको पहिलो उच्च व्यक्ति हुन्। तर नेपाली भूमि मिचेर भारतले बाटो बनाउन सुरु गरेपछि सेनापति नरवाणेले नेपालप्रति दिएको अभिव्यक्ति भने विवादित भएको थियो। उनले चीनको उक्साहटमा लागेर नेपालले विरोध गरेको बताएका थिए। तर उनी नरवाणे 3 दिने नेपाल भ्रमणमा आउन लाग्दा नेपाली पक्षले कूटनैतिक सम्बन्ध सुधारका लागि विशेष पहल गर्नुपर्ने देखिन्छ। र यो भित्र रक्षा मन्त्रालयबाट पूर्व प्रधान उप प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ, पूर्व रक्षा मन्त्रीले हटाएर प्रधानमन्त्री आफैले राख्नुले चाहिँ एउटा सुरक्षा संवेदनशीलता कुराहरू चाहिँ देखिन्छ एउटा होइन, र सेनाले नरुचाएको कुरा पनि हुनसक्छ, र यो व्यवस्थाको एउटा डिस्कोर्स सिफ्ट भने डिस्कोर्स सिफ्टको एउटा लक्षण त्यो पनि देखिन्छ। नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउन कूटनैतिक संवादको विकल्प नदेखिएको भन्दै विज्ञहरूले कूटनैतिक कौशलता प्रदर्शन गर्न सरोकारवालालाई सुझाव दिइरहेका छन्। र रक्षा मन्त्रालय समेत प्रधानमन्त्री ओलीले नै सम्हालेको बेला भारतीय सेनापति नरवाणेको भ्रमणलाई नेपालले भरपूर उपयोग गर्नु आवश्यक हुन्छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। सरकारले बजार भाउ भन्दा कम मूल्यमा खसी बोका बिक्री गर्दा आफूहरू मारमा परेको खसी बोका व्यापारीहरूले बताएका छन्। तर सरकारले बजार नियन्त्रणका लागि भन्दै जम्मा 1,000 खसी बोका ल्याएको छ। यो संख्या बजार नियन्त्रणका लागि न्यून हो। त्यसैले दसैँको बेला उपभोक्ताहरू फेरि पनि महँगो मूल्यमा खसी बोका खरिद गर्न बाध्य हुने देखिएको छ। अहिले सरकारले खसी बोकाको मूल्य प्रति केजी 560 रुपियाँ तोकेर 10 रुपियाँ सहुलियत दिई 550 रुपियाँमा बिक्री गरिरहेको छ। तर खसी बजारमा जिउँदो खसीको मूल्य प्रति केजी 600 रुपियाँदेखि 650 रुपियाँ र जिउँदो बोकाको मूल्य प्रति केजी 650 रुपियाँदेखि 680 रुपियाँ र च्याङ्ग्राको प्रति केजी 900 रुपियाँदेखि 980 रुपियाँसम्म बिक्री वितरण भइरहेको छ। काठमाडौँ कलङ्की स्थित खसी बजारका व्यापारीहरूले सरकारले खरिद मूल्यभन्दा कम मूल्यमा खसी बोका बिक्री गरिदिँदा आफूहरू मारमा परेको गुनासो गरेका छन्। आफूहरूले 550 रुपियाँदेखि 600 रुपियाँसम्म किसानबाट खरिद गरी ल्याइएकाले सरकारले तोकेको मूल्यमा बिक्री गर्न नसकिने उनीहरूको भनाइ छ। भने त्यो सबै कुरा त हामीले बुझाउन सक्दैनौँ।
होइन कोही त बुझ्नुहुन्छ यस्तो यस्तो हो भनेर, कोही त बुझ्नुहुन्न, त्यस कारणले भने व्यापारमा चाहिँ अलिकति डिबेट आउने कुरा हो क्या। हामीले चाहिँ काठमाडौँ चौकाखाटी प्रहरीले चाहिँ अब 900 च्याङ्रा चाहिँ 900 लिएर 980 र खसी 600 लिएर 650। व्यापारीहरूले खसी बोकाको मूल्यमा अत्याधिक फरक पार्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले भने नियमित अनुगमन गर्दै आएको छ। महानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष शोभा सापकोटाले कस्तो खसी बिक्री गर्ने कस्तो नगर्ने भन्ने सम्बन्धमा लगातार अनुगमन गरिरहेको बताए। यहाँ कस्ता खसी बेच्ने कस्तो खसी नबेच्ने हामी त्यही भएर यहाँ 3 दिनसम्म अनुगमन भइराखेको छ र अहिले पनि हामी यहाँ आइराखेका छौँ। मापदण्ड एउटा अप्नाएर मूल्य निर्धारण गरेर मापदण्ड अनुसार तपाईँले बेच्दिनुहोस् भनेर हामीले घटघटाइराखेको छ र अझै पनि हामी घटघटाउँछौँ। बजार हस्तक्षेप गरी मूल्य नियन्त्रण गर्नका लागि भन्दै सरकारले 1000 खसी बोका ल्याई बिक्री सुरु गरिसकेको छ, जुन बजारको मूल्य नियन्त्रणका लागि अपर्याप्त हो। व्यवसायीहरूले सरकारले कम मूल्य निर्धारण गरी बजारमा विपद उत्पन्न गराउन खोजेको आरोप लगाए पनि फेरि 1-2 दिनमै मूल्यमा चलखेल हुन सक्ने सम्भावना देखिएको छ। यसबाट उपभोक्ताले अधिक मूल्य तिरेर खसी बोका किन्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू विरुद्ध संसदीय सुनवाई समितिमा 4 उजुरी परेको छ। समितिले प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरी आज खोलेको हो। समिति सभापति लक्ष्मणलाल कर्णले प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरीमा उजुरीकर्ताको नाम उल्लेख भएको तर सम्पर्क नम्बर उल्लेख नभएकाले कार्तिक 17 लागि समितिमा थप प्रमाण सहित उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको बताउनुभयो। उजुरी परेका मध्ये अमेरिकाका लागि प्रस्तावित राजदूत पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा विरुद्ध 3 र संयुक्त अधिराज्य बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी विरुद्ध 1 रहेको सभापति कर्णले बताउनुभयो। कर्तालाई सार्वजनिक सूचना प्रकाशन गर्ने र त्यो डेट पनि हामीले तय गर्यौँ 17 11 दिन उहाँहरूलाई हामी बोलाउँछौँ र समितिको बैठक पनि त्यो दिन हुन्छ। त्यो दिन उहाँहरूसँग हामीले छलफल गरिकन त्यसको आधार के छ त्यो हेरिकन बाँकी प्रक्रिया अगाडि बढाउँछ। सरकारले डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि आवासीय राजदूतसँगै पनामा, कोस्टारिका, मेक्सिको, अल्साबाडोर, होन्डुरस र ग्वान्टेमालाका लागि गैर आवासीय राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। अब बाँकी समाचार। काठमाडौँको घुङ्गुम्बुमा रहेको केन्द्रीय बस पार्क पछिल्लो समय सफा र सुन्दर देखिन थालेको छ। टिकट काउन्टरहरूमा कम्प्युटर प्रणाली जडान गरी आधुनिक सेवा प्रदान गर्न थालिएको हो। बोर्डिङ पास देखाउँदै गरेका व्यक्ति हुन् मोरङ पथरीका एकराज लिम्बु। लिम्बुले लिएको बोर्डिङ पास कुनै विमान कम्पनीले उपलब्ध गराएको पास होइन। यो पास त स्थलमार्ग भएर बसमा यात्रा गर्नका लागि काठमाडौँको नयाँ बस पार्कमा रहेका टिकट काउन्टरले उपलब्ध गराएको बोर्डिङ पास हो। उनले लिएको पासमा यात्रुको नाम थर, गाडी नम्बर, यातायात कम्पनी, प्रस्थान गर्ने मिति, समय, सिट नम्बरका साथै पुग्ने समय स्पष्टसँग उल्लेख गरिएको छ। अब खै अब समयले राम्रो दियो भने आउने, नत्र अब के हुनु, बन्द भने कसरी आउनु। नयाँ बस पार्कले आज भोलि यात्रुहरूलाई विगतमा जस्तो हस्तलिखित टिकट नदिएर कम्प्युटर विधिबाट टिकट उपलब्ध गराउन थालेको छ। देशकै केन्द्रीय बस पार्कमा भएको सुधारको एउटा उदाहरण बस पार्कले यात्रुका लागि बोर्डिङ पास उपलब्ध गराउनु हो। तर बस पार्क व्यवस्थापन लोस्से बहुउद्देश्य प्रणालीले थुप्रै सुधारका काम गरेको छ। मुख्य सुधारमा टिकट काउन्टरहरू सफा गरिनुका साथै कम्प्युटराइज गरिएको छ। पछिल्लो सुधारले बिचौलियाको हैरानी र यात्रु ठगिने समस्याको अन्त्य हुने बस पार्क व्यवस्थापनको विश्वास छ। पहिला चाहिँ के हुन्थ्यो तपाईँले देखिसक्नु भएको छ। अब कम्प्युटराइज सिस्टममा भाडा लियो, तपाईँ मिडियाले काहीँ पनि गर्नु पर्दैन। अब भाडा बढी लियो है भनेर सुन्नु काहीँ पनि, अब एउटा चाहिँ टपिक क्लोजै हुन्छ हजुर यहाँबाट,
होइन अब डबल सिट पऱ्यो भनेर यो अब यो पनि टपिक क्यान्सल हुन्छ, अपाङ्गले सिट पाएन, विद्यार्थीले सिट पाएन, यो पनि क्यान्सलै हुन्छ, अब तपाईँले यो बोल्नै पर्दैन हजुरको, अब यसमा के सुधार गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा। सरसफाइमा पनि तुलनात्मक सुधार देखिन्छ, सरसफाइ एकदमै राम्रो छ अहिले, पहिलाको भन्दा धेरै राम्रो छ। पहिला झोला लिएर आउँदाखेरि ए कता कता भनेर सोध्थ्यो होइन, झोला तानेर जबरजस्ती लगेर जाने कामहरू हुन्थ्यो होइन, कति पछि मेरो एकचोटि झोला पनि हराएको थियो क्या ह्यान्डब्याग, त्यस्तो हुन्थ्यो, त्यस्तो समस्याहरू थियो, अहिले त्यस्तो छैन, मजाले आफै टिकट काटेर जान पाइन्छ, त्यस्तो सिट लुगाउने पनि अहिले छैन। सुधार पहिलाभन्दा अहिले धेरै राम्रो देखिएको छ, चहल पहल अरे मान्छेको अनि यो कन्ट्रोल गरेको, पहिला जस्तो अब बदमासहरू पनि थिए केटाहरू, त्यस्तो अहिले त्यस्तो लागेन, त्यस्तो अहिलेसम्म देखिएन, राम्रै देखियो। बस पार्कमा अपाङ्ग मैत्री शौचालय समेत निर्माण गरिएको छ, शौचालय समेत पूर्ण सफा सुग्घर राख्न थालिएको छ। दर्शकवृन्द, देशकै केन्द्रीय बस पार्क गोङ्गोबु बस पार्क विगतमा फोहोरले दुर्गन्धित हुने गर्दथ्यो, तर विगत केही समय यता यो बस पार्क सफा गरी चिटिक्क पारिएको छ, यसप्रति आम यात्रुले समेत सन्तोष व्यक्त गरेका छन्। क्यामेरा पर्सन श्रेष्ठ श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड नाघेको छ। संक्रमित मध्ये 3 करोड भन्दा बढी निको भएका छन् भने 11,19,000 मृत्यु भएको छ। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 83,88,000 नाघेको छ, जसमध्ये 54,57,000 निको भएका छन् भने 2,24,000 भन्दा बढीको मृत्यु भएको छ। दोस्रो प्रभावित भारतमा 75,52,000 भन्दा बढी संक्रमित हुँदा 67,63,000 निको भएका छन् भने 1,14,000 भन्दा बढीको मृत्यु भएको छ। अब खेल समाचारको पालो। युएईमा जारी आइपिएल क्रिकेटमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबीमा चेन्नई र राजस्थान आफ्नो 10 खेलका लागि मैदान उत्रनेछन्। चेन्नई र राजस्थान बीचको खेल नेपाली समयअनुसार अहिले केही बेरपछि सुरु हुँदैछ। शेख जायद क्रिकेट स्टेडियममा चेन्नई 4 जितको खोजीमा हुनेछ। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नई 9 छ अङ्क जोडेर 7 स्थानमा रहेको छ। राजस्थानलाई हराएर चेन्नई अङ्क तालिका सुधार गर्न चाहन्छ, तर स्टिभ स्मिथको कप्तानीमा मैदान उत्रने राजस्थानलाई हराउन चेन्नई निकै कठिन हुनेछ। पुछारमा रहेको राजस्थान पनि चेन्नईलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट नेपालमा थप 18 मृत्यु, 3790 संक्रमित थपिए, 2,335 कोरोना जित्न सफल। कोरोना महामारी भयावह बन्दै गर्दा सरकार आफ्नो जिम्मेवारीबाट पछिँदै संक्रमितको पहिचान र उपचारबाट पछि हट्नु संविधान विपरीत भएको विज्ञको भनाए। दसैँको लागि आजदेखि सरकारले खसी बोका बिक्री गर्न थाल्यो, बजार भाव नपाउँदा मारमा परेको व्यापारीको गुनासो। विश्वभर कोरोना संक्रमणबाट 11,19,000 भन्दा बढीको मृत्यु, संक्रमित मध्ये 3 करोड भन्दा बढी निको भए। र आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै राजस्थानलाई हराउन चेन्नईलाई कठिन।
हौस त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yahotelevision.com, yahokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।